नमस्कार, मैं अशोक कुमार प्रसाद, लोअर एन जिमाग काउंसिलर। तपाईँहरूको माझ एउटा सानो विषय लिएर आएको छौँ, जो कि एउटा सुमन कुमार भन्ने व्यक्ति, जो कि गोपालगञ्जको बासिन्दा हुनुहुँदो रहेछ, उहाँको विषयमा सानो कुरो हामी राख्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ रामपूजन सिंहजी, जो कि रामपूजन सिंहजी हुनुहुन्छ, जो कि हाम्रो चिफ प्याट्रन सिक्किम बिहारी जागरण मञ्चको। अन्त त्यस्तै प्रकारले हाम्रो महात्म ठाकुरजी, जो कि प्रेसिडेन्ट हुनुहुन्छ सिक्किम बिहारी जागरण मञ्चको चानबारी ब्रान्चको। अनि अनिल गुप्ताजी हाम्रो हुनुहुन्छ, जो कि समाजसेवी एउटा हुनुहुन्छ उहाँ। अनि त्रिभुवन शर्माजी यहाँ उहाँ हुनुहुन्छ, जो कि सिक्किम बिहारी युवा मञ्चको प्रेसिडेन्ट हुनुहुन्छ। त्यस्तै प्रकारले सीताराम गुप्ताजी, जो कि सिक्किम बिहारी युवा मञ्चको जेनरल सेक्रेटरी हुनुहुन्छ। अनि त्यसै प्रकारले मेरो परिचय दिनुपर्दाखेरि, म एउटा सिक्किम बिहारी युवा मञ्चको जोइन्ट सेक्रेटरी पनि छु, अनि सिक्किम एसकेएम पार्टीको व्यापारी मोर्चाको कन्भेनर पनि हो म, अनि एज अ एउटा काउन्सिलर लोअर एनजिमाको पनि छु। अनि अगाडिको कुरो हाम्रो अनिल गुप्ताजीले, हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। नमस्कार सबैजनालाई। र हिजो अस्ति जुन एउटा नाटक गरियो जन्तर मन्तरमा, अब यसलाई नाटक नै भन्नु पऱ्यो। यो दुईजना व्यक्ति को हो यस विषयमा हामीहरूलाई केही थाहा भएन। उनीहरू एक्चुअलमा कहाँको बासिन्दा हो, गोपालगञ्ज भन्दैछ तर गोपालगञ्जको हो या कहाँको बासिन्दा हो, कहाँ बस्छ, के काम गर्छ, यो विषयमा हामीहरूलाई केही थाहा छैन। र उनीहरूलाई चाहिँ हामी मात्रै होइन सिक्किम बिहारी जागरण मञ्च भयो, आम बिहारी कल्याण मञ्च भयो, बिहारी युवा मञ्च भयो, कुनै पनि संस्थालाई उनीहरू दुईजनाको विषयमा केही थाहा छैन। उनीहरू कहाँबाट आयो, अन्त यो नाटक चाहिँ किन गरेको, किन भन्दाखेरि यसले हुनु जाने केही पनि होइन, यो एउटा नाटक मात्रै हो। र यसको पछि उद्देश्य के छ, यसको पछि उनीहरूको मकसद के छ, यो पनि हामीहरूलाई थाहा भएन। अब यसलाई कसले इन्सपायर गर्यो, कसरी यो उनीहरू गयो, यो चाहिँ एउटा इन्भेस्टिगेसनको विषय हो, पक्कै हो। तर यहाँनिर चाहिँ बिहारी समाजको कन्धामा चाहिँ बन्दुक राखेर पड्काउने प्रयास गरिँदैछ, भिक्टिमाइज हामीहरूलाई गर्नु प्रयास गर्दैछ। किनभने जसले पनि यो काण्ड गरेको छ, उनीहरूले चाहिँ सोचेर सम्झेर ओहो यो कम्युनिटीलाई चाहिँ हामीहरू टार्गेट गरेर चाहिँ काम गर्नुपर्छ र उनीहरूको कन्धामा राखेर चाहिँ हामीहरूले बन्दुक पड्काउनुपर्छ भनेर चाहिँ यो एउटा काम गरिरहेको छ। र उनीहरूको उद्देश्य के छ, हामीहरूले देख्दाखेरि बुझ्दाखेरि चाहिँ सिक्किमको पिसलाई चाहिँ उनीहरूले भङ्ग गर्ने प्रयास गर्दैछ। अब सबैजनाले देखेको बुझेको, कतिजनाले सुप्रिम कोर्टमा पनि गएर उनीहरूले केस गर्यो, केस गर्दा पनि सुप्रिम कोर्टले 371F को सम्मान गरेको छ, यो कुरा सबैजनालाई थाहा छ। भए पनि उनीहरूले यो नाटक चाहिँ एउटा पिसलाई चाहिँ भङ्ग गर्नु प्रयास गरेको हो र यसलाई चाहिँ अब एउटा कन्दामाथि उनीहरूले बन्दुक राखेर पड्काएको मात्रै हो। र यो कसको यसमा दिमाग छ, कसको बुद्धि छ, कसको के उद्देश्य छ, यो हामीहरूलाई थाहा भएन, नम्बर वन। अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ अब यसमा कतिजना अब बाहिरको मान्छेहरू छन्, उनीहरू सिक्किम आउँदाखेरि ओहो यो त सिक्किमको त 22 स्टेट हो, यहाँ त यस्तो रहेछ त्यस्तो रहेछ। तर यो जुन मर्जर भयो, त्यो मर्जरको इतिहास, मर्जरको कथा सबैजनालाई थाहा हुँदैन, एउटा मिसअन्डरस्ट्यान्डिङ पनि हुने गइरहेको छ। तर जुन प्रकारले अब 371F, यानि कि हाम्रो पुरानो कानुन भनेको हाम्रो राजाले बनाएको कानुन हो। आज राजा जीवित छ हामीसँग, हि इज अलाइभ विथ अस, पुरानो कानुनको रूपमा। म त भन्छु कतिवटा सरकारी कार्यालयहरू छ, कार्यालयहरूमा पनि गान्धीजी जस्तै राजाको फोटो चाहिँ हामी राख्नुपर्छ, सो द्याट सरकारी अधिकारीहरूले पनि पुरानो कानुनको इज्जत गरोस्, मान सम्मान गरोस्। बाहिरबाट आउने मान्छेहरू, व्यक्तिहरूले पनि त्यो फोटो हेरेर उनीहरूमा पनि म्यासेज जाओस् कि हाम्रो पुरानो कानुन, ओल्ड ल, राजाले बनाएको कानुनहरू अहिलेसम्म जीवित छ, अलाइभ छ, र यसलाई चाहिँ कसैले चलाउनु सक्दैन। यो कुरा मिडियामा गएर बोलेर केही पनि हुने होइन, तर यसलाई चाहिँ एउटा
सिक्किम को शांति भंग करने प्रयास इसको पीछे कुन पार्टी छ कुन उद्देश्य छ के छ हामीहरुले के थाहा छैन तपाईहरुले के प्रश्न छ भने भन्नुस् प्रश्न उठाउनु भयो अब मैले एउटा अलरेडी भने उसको विषयमा हामीहरुले के थाहा छैन हाम्रो कुनै अर्गनाइजेसनलाई पनि थाहा छैन चाहे त्यो कुनै अर्गनाइजेसन होस् बिहारी समाजको कुनै पनि संगठन कसैलाई पनि थाहा छैन उसले अब बिहा गरेको हो कि होइन त्यो पनि थाहा छैन यो पनि थाहा छैन कि ऊ काको मान्छे हो र उसले जुन आरोप लगायो त्यो एकदमै सरासरी निराधार हो यो सबैजनाले थाहा भएको कुरो हो सबैजनाले देखिरहेको कुरो हो अहिलेको वर्तमान सरकारमा सबैजनालाई चाहिँ बराबर एकदम एक एक मतमा मतलब कि एउटा इक्वालिटीमा राखेको छ हामीहरूले देखिरहेका छौँ ओल्ड सेटलर्सहरूलाई हाम्रो सरकारले ट्रिटमेन्टको लागि पनि हेल्प गरिराख्नु भएको छ एजुकेसनमा हेल्प गरिराख्नु भएको छ हाम्रो बिजनेस एकदम स्मुथली चलिरहेको छ हाम्रो काम धन्दा व्यापार भन्दा एभ्रिथिङ शान्तिपूर्वक चलिरहेको छ कुनै प्रकारको केही डिस्टर्बेन्स छैन कुनै प्रकारको अहिलेसम्म त्यस्तो केही इस्युजहरू पनि भएको छैन भन्दाखेरि उसको जुन आरोप लगाएको छ त्यो एकदमै निराधार हो झुठा हो बेसलेस हो र यसको हामीहरू खण्डन गर्छौँ यो हामी विरोध गर्छौँ होइन पाउँदैन नि दाजु भन्नुहुन्छ होइन हामीहरू यसरी अगाडि आउँदाखेरि उसलाई पनि मेसेज जानु पर्यो कि उनीहरूले गर्दैछ के गर्दैछ उनीहरूले एउटा मूर्खता मात्रै गरेको हुनु जानु केही पनि होइन उनीहरूलाई थाहा छैन कि सुप्रिम कोर्टले पनि 371F एउटा सम्मान दिएको छ सुरक्षा दिएको छ उनीहरूले एकदमै टोटल सुप्रिम कोर्टले पनि डिटेलमा भनेको छ कि सिक्किमको जुन मर्जर भएको छ त्यसको आधारमा दिस इज द कन्डिसन र यसलाई चाहिँ संविधानले सेफगार्ड गरेर राखेको छ र यो कुराहरू उनीहरूले पनि बुझ्नु पऱ्यो नि उनीहरूले बुझेकै छैन भाउ कसरी पाउँछ उनीहरूलाई उनीहरूले यसलाई डिटेल इन्भेस्टिगेसन गरेकै छैन उनीहरूले बुझेर काम गर्नु पऱ्यो नि तर उनीहरूलाई चाहिँ अब आफै गरेको हो या कसैले चम्काएर पठाएको हो यो इन्भेस्टिगेसन गरेर उनीहरूको उद्देश्य के छ उनीहरूले यो किन गरेको त्यो कुराले एकदमै स्पष्ट पार्छ कि यसको पछि के हुनसक्छ त्यसको पछि कुनै राजनीतिक पार्टी नै होला हुनसक्छ उनीहरूले एउटा सिन क्रिएट गर्नु खोजेको पनि हुनसक्छ त्यो त अब इन्भेस्टिगेसन गरेर थाहा पाउँछ नि एक्चुअल कथा के छ यसको पछि त्यो इन्भेस्टिगेसन चाहिँ कसले गर्नुपर्छ भने तपाईँहरूले त्यो एफआइआर गरेको छ त त्यहाँनिर फेसबुकमा आउँदैछ एकजनाले एफआइआर गरेको छ तपाईँहरू बात मार्नुभयो जो जसले गर्नुभयो एकदमै युजलेस हो उनीहरूसँग कुरा गर्नु युजलेस हो तपाईँहरूको अर्गनाइजेसनले एफआइआर एउटा भएको छ नेक्स्ट एफआइआर जाँदाखेरि लिनु मानेको छैन गर्दाखेरि एउटा एफआइआर सफिसियन्ट हो इन्भेस्टिगेसन जे हुनु छ त्यहीँबाट भइहाल्छ जनता हुनसक्छ उहाँहरूको उनीहरूले हिस्ट्री बुझेको छैन कथा बुझेको छैन एउटा नाङ्गै आँखाले हेर्दाखेरि चाहिँ सिक्किम इज अ 22nd स्टेट अफ इन्डिया भनेर अन्त उनीहरूले अरू स्टेट जस्तै बुझ्दैछ तर मर्जरको जुन टर्म्स एन्ड कन्डिसन छ जुन त्यहाँनिर कथा छ त्यो कथा उनीहरूले बुझेकै छैन त्यो त बुझ्नु पऱ्यो नि सचेत सिक्किमे बिहारी भएको नाताले यो खालको घटनाक्रम फेरि फेरि नदोहोरियोस् भन्ने दिशामा चाहिँ तपाईँहरूको पहल के हुन्छ एक्ज्याक्टली त्यसकै लागि त मैले भन्यो छोकियालको फोटो सबै कार्यालयमा राख्नुपर्छ त्यसले मेसेज दिन्छ नट ओन्ली इन इन्डिया थ्रु आउट द वर्ल्ड विश्वमा मेसेज दिन्छ कि यहाँ पुरानो कानुन चाहिँ अहिलेसम्म अलाइभ छ जिन्दा छ त्यसकै लागि नै मैले भनेको एउटा हुँदैन त्यो सरकारको काम हो हामीहरूले त्यसमा के गर्नुसक्छ लु भन्नुहोस् यो सबै एक्टिभिटिज त गभर्मेन्टले गभर्मेन्ट पोलिसीले रोक्न सक्छ नि हामीहरूले हजुर यस हामीहरूलाई हट हुँदैछ हामीहरूलाई नोक्सान पनि हुँदैछ डेफिनेटली हुँदैछ आज हामीहरूलाई हामी पुरानो मान्छेहरू हामीहरू पुरानो मान्छेहरू नयाँ भइरहेको छ होइन यसलाई चाहिँ सरकारसँग हामी यही भन्छ जुन पनि इन्सिडेन्ट भएको छ यसलाई इन्भेस्टिगेसन गरेर एकदम क्लियर क्रिस्टल क्लियर गरिदिए जाओस् पब्लिकको समक्षमा इन्भेस्टिगेसन गरेर यसमा के हो सत्य कुरा के हो यो पब्लिकको अगाडि चाहिँ राखिदिए जाओस् हुनसक्छ यसको पछि केही इन्सपाइरिङ कसैले गर्यो होला किन भयो कसरी भयो
यो कुरा त पब्लिकमा हुनु पर्ने हो। यो चलिरहेको हुन्छ तपाईँहरूको फन्ड त के हुन्छ होइन, यो जुन गलत कुरो हुँदैछ गलतकोलाई चाहिँ हामी विरोध गर्छौँ, नहुनुपर्ने हो। र हाम्रोबाट जस्तो प्रकारको सहयोग चाहिन्छ सरकारलाई गभर्मेन्टलाई हामी दिनु तयार छौँ। भाइचुङको लागि है चाहिँ उहाँ धर्नामा बस्नुहुँदैछ र एउटा मेसेज दिन चाहन्छ है देशव्यापी रूपमा, र उहाँले विभिन्न सङ्घ संस्थाहरूलाई पनि अपिल गर्नुभएको छ कि यसमा तपाईँले साथ दिनुहोस् भनेर। बिहारी जागरण मञ्च या कुनै पनि बिहारी समुदायको सङ्गठन जो छ सिक्किममा उहाँहरूले यसमा भाग लिन्छ कि? 371F को सुरक्षाको लागि हामीहरू अलरेडी सपोर्टमा छौँ, हामी सपोर्ट गर्छौँ, हामीहरू 371F को सपोर्ट हामी गर्छौँ। त्यसको सुरक्षा हुनुपर्छ, पुरानो कानुनको सुरक्षा हुनुपर्छ, त्यसमा हामीहरू पनि छौँ, ओल्ड लजमा हामी पनि छौँ, हामीहरूलाई पनि छोकेलले नै सेटल गरेको, हामीहरू हिजो अस्ति आएर बसेको होइन। 371 को सुरक्षा हामी पनि चाहन्छौँ। अलरेडी 371 सुप्रिम कोर्टले जब दिइसकेको छ सुरक्षा छ भनेर, तर त्यसको विषयमा त अब खासमा हेर्नु हेर्दाखेरि त त्यो कुनै प्रकारको कुरा उठ्नै नहुनुपर्ने हो खासमा। उठ्यो तर यो उठ्नु नपर्ने हो। अलरेडी सुप्रिम कोर्टले जब उसलाई एकदम सुरक्षा दिइसकेको छ 371 भनेपछि यसको त कुरा त कुनै राजनीतिक पार्टीले उठाउनै नहुने हो कुरा। यो आरसीको आधारमा भए लाइसेन्सहरू व्यापार गर्नको लागि आरसी पनि अब तपाईँलाई प्रोभाइड गरेको छ है, अब अहिले अब आरसी इस्युहरू नै हुँदैछ। त्यसो हुँदा हुँदै पनि अब एक खालको घटनाहरू है इन्फ्लक्स पनि अब नो डाउट बढेको छ है, अब बिहारी समुदायको नयाँ नयाँ व्यक्तिहरूले आएर तपाईँहरू पनि थ्रेट नट बिहारी अरू कम्युनिटीको मान्छेले नै आएको छ होइन। अब यसमाथि चाहिँ तपाईँहरूको अलिकति पहल हुनु पर्ने जस्तो हामीलाई पनि महसुस हुन्छ। हामीहरूले के पहल गर्नु तपाईँ सुझाव दिनुहोस्। खासमा यो काम गभर्मेन्टको हो, गभर्मेन्ट पोलिसी लिएर हुन्छ, हामीहरूले के गर्नुपर्ने सुझाव दिनु। हामी सपोर्ट गर्छौँ, हामी सपोर्ट गर्छौँ, सुझाव दिनुहोस् तपाईँ। हाम्रो सर संस्था जो पनि हुनुहुन्छ हाम्रो सबले सरकारको साथ छ। तपाईँले नै भन्नुभयो नि नयाँ बिहारी र पुरानो बिहारी भन्ने जो पुरानो पहिलेदेखि बसिहाल्छ जो नयाँ आउँछ नि उहाँहरू त्यसै त आएन होला, पुरानोहरूले काहीँ न काहीँ पुरानोहरूले सहयोग त गरे होला नि है, बिजनेस कसरी इस्टाब्लिस गर्ने या है के गर्ने काहीँ न काहीँ पुरानोहरूबाट नै सहयोग हुँदै होला जस्तो लाग्दैन तपाईँहरूलाई? त्यस्तो केसेस छ भने भन्नुहोस् देखाउनुहोस्। छैन यो एकदमै गलत कुरो हो, यस्तो छैन, यस्तो केही पनि छैन, यस्तो एकदमै छैन र यस्तो भएको छैन।